साथीहरु नमस्कार। म पुनः एकपटक फेरि एउटा नयाँ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईलाई भन्ने छु कसरी हामीले आफ्नो भिडियोलाई पिप गर्न सक्छौं कि भने पिक्चर इन पिक्चर भन्ने अप्सन पनि जुन त्यसलाई भनिने गरिन्छ कसरी गर्न सकिन्छ भनेर तपाईलाई सिकाउन गइरहेको छु। त्यसैले म धेरै ढिलो नगरी भिडियोतर्फ लाग्छु। सबभन्दा पहिला म तपाईलाई आज जुन एउटा फेसबुकको भिडियोलाई कसरी हामीले पिप गर्न सकिन्छ अनि अर्को चाहिँ हाम्रो मोबाइलमा भएको भिडियोलाई कसरी हामीले पिप गर्न सकिन्छ र लास्ट चाहिँ हामीले युट्युबको भिडियोलाई कसरी पिप गर्न सकिन्छ भन्ने जानकारी गराउने छु। र सबभन्दा पहिला म तपाईलाई फेसबुकबाट स्टार्टिङ गर्न चाहन्छु। त्योभन्दा पहिला यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र साथैमा रहेको बेल आइकनलाई पनि थिच्नु होला र भिडियोलाई पुरा हेरिसकेपछि तपाईलाई भिडियो राम्रो लाग्यो भने जानकारी जस्तो लाग्यो भने आफ्नो साथीहरुसँग पनि यसलाई शेयर गर्नु होला जसले गर्दाखेरि उनीहरुसँग पनि यो मेसेज पास होस्। र अब म तपाईलाई यो चाहिँ देखाउन गइरहेको छु। मैले एउटा कुनै पनि एउटा भिडियो सिलेक्ट गर्छु। एकैछिन साथीहरु यहाँ चाहिँ हल्का यहाँ भिडियो लिन आएको अवस्था भिडियो मैले यहाँ कुनै पनि एउटा भिडियो भेट्यो भने म तपाईलाई चाहिँ त्यो भनिहाल्छु। जस्तै साथीहरु यो एउटा भिडियो छ वाइल्ड एनिमल वर्ड भनेर। यो भिडियोमा अप्सन आएन साथीहरु। कुनै हुन सक्छ भिडियोमा चाहिँ अप्सन नहेर्न पनि सक्नुहुन्छ तपाईले। म यसमा ट्राई गर्छु। यसमा पनि अप्सन देखिएको छैन साथीहरु। सरी म चाहिँ सायद यसमा आउन सक्छ त्यो अप्सन चाहिँ त साथीहरु यो सबै यहाँ तपाईले हेर्न सक्नुहुन्छ। सर यहाँ भिडियो आइसकेको छ। यहाँ पनि जतिवटा पनि भिडियो छन् हामीले यहीबाट नै गर्न सकिन्छ। त्यसको लागि तपाई यहाँ हेर्दै हुनुहुन्छ यहाँ चाहिँ अप्सन छ एउटा यो अप्सनमा क्लिक गर्नु होला। र यो अप्सनमा क्लिक गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ जुन तपाईको भिडियो छ त्यो चाहिँ यसरी प्ले ब्याकग्राउन्डमा चलिरहेको हुन्छ र तपाईले आफ्नो केही पनि काम गर्न सकिन्छ। यसलाई चाहिँ पिप भन्ने अप्सनले पनि यसलाई चिन्ने गरिन्छ कि भने कसैले यसलाई स्प्लिट कि भने भिडियो फ्लोटिङ पनि भन्ने गर्छन्। त साथीहरु आशा गर्छु यो जुन फेसबुकको सेटिङ थियो राम्ररी बुझ्नु भएको होला। केही जस्तै तपाईलाई मैले देखाइसकेको छु फेसबुक केही भिडियोमा चाहिँ यो नआउन पनि सक्छ तर प्राय जसोमा चाहिँ आइरहेको हुन्छ र तपाईले यहाँबाट यसलाई सेटिङ मिलाउन सक्नुहुनेछ साथीहरु। र अब चाहिँ म तपाईलाई अर्को भिडियोतर्फ लगिरहेको छु। यो सेटिङ आशा गर्छु तपाईले बुझ्नु होला। यो अप्सन हो यहाँबाट यस्तो खालको अप्सन आउँछ साथीहरु। यहाँ चाहिँ क्लिक गर्नु होला आफ्नो कर्नरमा रहेको भिडियोमाथि। र अब चाहिँ म तपाईलाई अर्को सेटिङ बताउन गइरहेको छु जुन चाहिँ यदि हाम्रो मोबाइलमा चाहिँ यदि भिडियो छ भने त्यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ भनेर। त्यसको लागि साथीहरु सबभन्दा पहिला तपाई प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि यसलाई ओपन गर्नु होला र यहाँ चाहिँ VLC मिडिया प्लेयर भनेर टाइप गर्नु होला। र तपाई अब यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ जुन लोगो छ यो चाहिँ यस्तो कुन यस हिसाबको छ। यस्तो लोगो छ यसको साथीहरु। र यहाँ चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु त्यो म यसलाई ओपन गर्न गइरहेको छु साथीहरु। ओपन गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ यस्तो खालको स्क्रिन आउँछ। तपाईको जतिवटा पनि भिडियो छन् यहाँ चाहिँ शो गर्छ र यहाँ क्लिक गर्नु होला आफ्नो भिडियो सिलेक्ट गर्नु होला जुन भिडियोलाई तपाईले प्लेग्राउन्डमा चलाउन चाहनुहुन्छ। म चाहिँ मसँग मेरो मोबाइलमा भएको एउटा भिडियो सेभ छ म यसलाई प्ले गरेर तपाईलाई देखाउँछु। अब यो भिडियो जुन छ यसलाई चाहिँ अब तपाईले भन्नु गइरहेको छ कहाँबाट हामीले यसलाई सेटिङ गर्न सक्छौं भनेर। यसको लागि तपाई हेर्दै सक्नुहुन्छ यहाँ चाहिँ तीनटा अप्सन देखिरहेको छ तल चाहिँ हामीले यसमा क्लिक गर्न पर्ने हुनेछ। र यसमा क्लिक गरिसकेपछि जुन अप्सनहरु आउँछन् साथीहरु यस्तो अप्सन आउँछ। हामीलाई चाहिँ जुन क्लिक गर्नु छ त्यो चाहिँ यस अप्सनमा क्लिक गर्नुपर्छ त्यो अप्सन पछि। र यहाँ क्लिक गरिसकेपछि चाहिँ अब म तपाईलाई देखाउँछु कस्तो हुन्छ भनेर। यो मैले यसमा क्लिक गरे यो भिडियोलाई प्ले गर्दा गर्दै हामीले गर्न पर्ने हुनेछ साथीहरु। र यसरी तपाईको जुन भिडियो छ त्यो चाहिँ यसरी आउँछ र आफै नै अफ हुन्छ जब यसको जुन
टाइमिङ छ सकिन्छ आफै नै अफ हुन्छ। यसैगरी तपाईले कुनै पनि भिडियोलाई सिलेक्ट गर्न सक्नुहुनेछ। त आशा गर्छु साथीहरु यो सेटिङ पनि राम्रै बुझ्नु भएको होला। तपाईले हेर्न सक्नुहुन्छ मैले स्क्रिनलाई जता पनि ल्याउन सक्छु र सँगसँगै भिडियो हेर्दै मैले आफ्नो अरू काम पनि गर्न सक्छु। यो चाहिँ अब हाम्रो मोबाइलमा सेभ भएको भिडियोहरुको लागि सेटिङ हो। त्यसपछि अब हाम्रो युट्युबको लागि चाहिँ म तपाईलाई भन्न गइरहेको छु। यदि युट्युबमा कुनै भिडियो छ भने त्यो युट्युबको भिडियो चल्दा चल्दै चाहिँ हामीले कसरी सेम यही गराउन सकिन्छ र अरू एप्स पनि युज गर्न सकिन्छ भनेर, किनकि कतिपय अवस्थामा चाहिँ हामीले युट्युबको भिडियो पनि हेर्न मन लागिरहेको हुन्छ र साथमा कहिलेकाहीँ च्याटिङ पनि गर्न मन लागिरहेको हुन्छ कि भने अरू काम पनि इम्पोर्टेन्ट हुन्छ त्यस्तो पनि गर्न मन लागिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ कसरी गर्ने भन्ने तपाईलाई म जानकारी दिन्छु। त्यसको लागि पनि तपाईँ आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ हामीले भिडियो फ्लोटिङ भनेर टाइप गर्नुपर्छ। भिडियो फ्लोटिङ टाइप गरिसकेपछि चाहिँ तपाईले यस्तो खालको स्क्रिन हेर्न सक्नुहुनेछ आफ्नो मोबाइलको अगाडि र यहाँ चाहिँ म तपाईलाई जुन अप्सन भन्न गएको छु त्यो चाहिँ यस्तो हो। अनि तपाईको जुन मोबाइल छ त्यो चाहिँ तपाईले पनि हेर्नु होला हैन। यस्तै खालको जुन अप्सन आओस् अनि जुन लोगो छ तपाई हेर्न सक्नुहुन्छ यस्तो माई ट्युब भनेर लेखिरहेको छ। हामीले यो लोगोमा चाहिँ क्लिक गर्नुपर्ने हुनेछ र यसपछि चाहिँ क्लिक गरिसकेपछि मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु। तपाईले इन्स्टल गर्नु होला र ओपन गर्नु होला। यसले सेम युट्युबको अप्सन जस्तै काम गर्छ साथीहरु। जुन हिसाबले हामीले युट्युबमा भिडियोहरु चलाउँछौं सेम त्यसमा पनि युट्युब जस्तै भिडियो चलाउन सक्छौं र युट्युबको भिडियोहरु चल्दा चल्दै हामीले यसमा चाहिँ अरू काम पनि गर्न सक्छौं। युट्युबमा यो अप्सन नहुनु कारणले गर्दाखेरि हामीले चाहिँ यो एप्सको सहारा लिनुपर्ने आवश्यकता आएको छ। र अब म चाहिँ यहाँ चाहिँ न्यू बलिउड सङ भनेर सर्च गरिरहेको छु र म तपाईलाई देखाउँछु कुनै पनि एउटा सङ्ग्स चल्दा चल्दै हामीले कसरी अरू एप्स पनि युज गर्न सक्छौं। यसलाई पिप अप्सन पनि भनिन्छ कि पिक्चर इन पिक्चर पनि भन्ने गरिएछ साथीहरु। स्प्लिट र फ्लोटिङ पनि भन्ने गरिन्छ र यहाँ चाहिँ हल्का एड आयो। म चाहिँ यो युज गर्दिन, तपाईको टाइम चाहिँ वेस्ट हुन्छ नत्र। र साथी तपाई हेर्न सक्नुहुन्छ यो जुन भिडियो छ यो प्ले भइसकेछ। अब हामीले कहाँबाट यसलाई चाहिँ पिप गर्ने भन्नुहुन्छ भने यो एरो जुन छ तपाई हेर्न सक्नुहुन्छ माथि चाहिँ एरो छ। हामीले एरोमा क्लिक गर्नुपर्ने हुनेछ र एरोमा क्लिक गरिसकेपछि एउटा अप्सन आउँछ, यस्तो खालको अप्सन आउँछ। हामीले चाहिँ यसमा क्लिक गर्नुपर्छ र यसमा क्लिक गरिसकेपछि तपाई हेर्न सक्नुहुनेछ हाम्रो जुन स्क्रिन छ यो अलरेडी पिप भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई यो हाम्रो ब्याकग्राउन्डमा चाहिँ प्ले भइरहेको छ र हामी सँगसँगै आफ्नो जे काम पनि गर्न सकिन्छ। आफ्नो फेसबुकहरु पनि मोबाइलमा भएको फेसबुकहरु पनि यसलाई यताउति सर्च गरेर आफ्नो फेसबुक भिडियो पनि हामीले चलाउन सकिन्छ र फेसबुक मेसेजहरु छ भने तपाई मेसेज गर्न सक्नुहुन्छ, न्यूज पनि पढ्न सक्नुहुनेछ। भिडियो हेर्दै हेर्दै तपाई यहाँ एउटा स्क्रिनमा दुईटा काम गर्न सक्नुहुनेछ साथीहरु। त आशा गर्छु यो जुन सेटिङ थियो जुन म तपाईलाई बुझाउन खोजिरहेको थिएँ, जुन उद्देश्यले मैले यो भिडियो बनाएको थिएँ राम्ररी बुझ्नु भएको होला। र पनि यसमा तपाईले केही पनि कमेन्ट छ भने नहिचकाइकिन कमेन्ट गर्नु होला साथीहरु र भिडियो राम्रो लाग्यो भने शेयर पनि गर्नु होला, सब्स्क्राइब गर्नु होला साथीहरु। अहिलेको लागि म तपाईहरुसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर तपाई समक्ष छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि बाइ बाइ साथीहरु।